यो पहिलेदेखि मान्छेहरूमा एउटा किसिमको भ्रम छ. पहिला चाहिँ हामीसँग सेक्युरिटी सिस्टम त्यति बलियो थिएन, अब लाहा छाप लगाउने किसिमको सिस्टमहरू थियो होइन. त्यसबाट मान्छेहरूले त्यति विश्वास के अरे आर्जन गर्न सकेन हाम्रो निर्वाचन प्रणालीले. तर अहिले पछिल्लो दिनहरूमा चाहिँ कस्तो छ भने अन्तर्राष्ट्रिय मापदण्डका हामी केही प्रविधिहरूको प्रयोग गरिरहेका छौँ. जस्तो एउटा सेक्युरिटी सिल छ, त्यसमा एउटा सेक्युरिटी सिलको दुईवटा त्यसको विशेषताहरू छन्. जस्तो नम्बर एकमा जस्तो सेक्युरिटी सिल एकपटकभन्दा दुईपटक प्रयोग गर्न सकिँदैन. एकपटक प्रयोग गर्यो भने त्यसलाई चाहिँ काट्नै पर्ने हुन्छ. र सेक्युरिटी सिलमा चाहिँ एउटा नम्बर हुन्छ कि युनिक नम्बर हुन्छ, त्यसलाई कोड नम्बर भनौँ न. त्यो कोड नम्बरहरू चाहिँ एउटा सिलदेखि अर्को सिलसँग जोडिँदैन. मैले अब त्यो सिल प्रयोग गरेर मतदान केन्द्रमा जुन ठाउँमा मतदान गरिन्छ त्यो ठाउँमा मतदान गर्दाखेरि प्रयोग भएको सिल र मतगणना हुने स्थलसम्म आउँदाखेरि त्यो सिल नम्बरहरू मिल्छन् र त्यो सिलहरू इन्ट्याक्ट छन् भने त्यसलाई चाहिँ पूर्ण रूपमा विश्वस्त हामी विश्वस्त हुन्छौँ कि त्यो के अरे बाकस साटिएको छैन, साट्ने सम्भावना पनि छैन. यदि त्यसमा कुनै किसिमको छेडखानी भएको छ, अब त्यसमा चाहिँ अब बदमासीहरू भएको छ भने या त सिल काटिएको अवस्थामा हुनुपर्छ या त बाकस फोडिएको अवस्थामा हुनसक्छ. त्यो भयो भने त हामी सबैले देखि नै हाल्छौँ, बुझि नै हाल्छौँ. तर हामीले विश्वास गर्नुपर्ने अन्तर्राष्ट्रिय मापदण्डका जुन सिलको प्रयोग गरिएको छ त्यो सिल इन्ट्याक्ट छन् भने अब त्यो अब हार्दाखेरि अब विभिन्न किसिमको बहाना बनाउने त एक किसिमको ठाउँहरू छ. तर प्रविधिको कारणले गर्दामा बाकस साटिने सम्भावना चाहिँ एकदम जिरो छ अहिले.